नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सत्तारूढ गठबन्धन बीच आगामी चुनावमा तालमेलको मोडालिटीबारे अन्यल। समाजवादी केन्द्रका नाममा तेस्रो धारको गृह कार्य। कंग्रेसप्रति दबाव बढ्दो। भक्तपुरको सल्लाघारीमा बस र स्कुटरमाथि रुख ढल्दा 3 जनाको मृत्यु, 12 जना घाइते। पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, 16 जना घाइते। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु, 347 जना संक्रमित थपिए। देशभर सक्रिय संक्रमितको संख्या 3000 नाघ्यो। स्वास्थ्य सावधानी अपनाउन अपील। सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने सरकारको तयारी। पर्यटकको नेपाल बसाई सुरक्षित बनाउन विशेष प्रबन्ध गरिने। मौद्रिक नीतिको शेयर बजारमा सकारात्मक प्रभाव, निप्से 61 अङ्कले वृद्धि। मौद्रिक नीति पुँजी बजारप्रति लचक देखिएकाले लगानीकर्तामा उत्साह। भारतको दिल्लीमा मंकीपक्सका नयाँ संक्रमित भेटिए। हालसम्म विश्वका 75 देशमा 16,000 भन्दा धेरैमा संक्रमण भएको WHO द्वारा जानकारी। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले भारतमा आयोजना हुने लेजेन्ड्स लिग क्रिकेट खेल्ने पक्का। प्राइम न्यूज अब विस्तारमा। सत्ता गठबन्धनका दलहरूबीच अहिलेको गठबन्धन सहित चुनावमा जाने समझदारी छ, तर कसरी जाने भन्नेमा भने सहमति जुट्न सकेको छैन। अर्कोतिर माओवादी केन्द्र, एकीकृत समाजवादी जसपा, वामदेव गौतम र बाबुराम भट्टराई सहितको समाजवादी केन्द्र निर्माणमा नेताहरूको सक्रियतालाई तेस्रो मोर्चा निर्माणको तयारीको रूपमा समेत हेर्ने गरिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 5 दलीय सत्ता गठबन्धनमा रहेका दलहरूबीच गठबन्धनसहित चुनावमा जाने सहमति छ। उनीहरूले यही गठबन्धनसहित निर्वाचनमा जाने संस्थागत निर्णय समेत गरेका छन्, तर अहिलेसम्म सिटको बाँडफाँडमा भने औपचारिक रूपमा प्रवेश नै गरेका छैनन्। सिटको विषयमा प्रवेश गर्नुअघि वाम दलहरू धेरै सिट माग गर्ने कसरतमा छन्। नेकपा एमाले बाहेकको वाम तालमेल अथवा समाजवादी केन्द्र निर्माणको चर्चालाई पनि यससँगै जोडेर हेर्ने गरिएको छ। तर नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि नेपाली कांग्रेससँग तालमेल नहुन सक्ने बताएका छन्। समाजवादी केन्द्र निर्माणमा आफ्नो जोड रहने र आवश्यक पर्दा मात्रै केही सिटमा कांग्रेससँग तालमेल गर्ने रणनीतिमा वाम दलहरू रहेको उनको भनाइ छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समूह र वामदेव गौतमको समूहबीच एउटै निर्वाचन चिन्ह लिएर चुनावमा जाने तयारी भइरहेको जानकारी समेत पुनले गराए। अहिले हामी समाजवादी मोर्चा बनाउन लागेका छौँ। समाजवादी मोर्चा देशैभरि गठबन्धन गर्छ, सँगसँगै चुनाव लड्छ। सकेसम्म हामी एउटै चुनाव चिन्हबाट, एउटै घोषणापत्रबाट निर्वाचनमा जान्छौँ र बिस्तारै यो एउटा क्रान्तिकारी धारको रूपमा, अग्रगामी धारको रूपमा यसलाई हामी स्थापित गर्छौँ। जे यथार्थ हो त्यसलाई हामी स्थापित गर्छौँ। काङ्ग्रेसले आवश्यकता ठान्यो अनि काङ्ग्रेससँग मिल्नुपर्ने आवश्यकता हो भने मिल्छौँ नि त। सरकारमा सँगै छौँ, आवश्यक ठाउँहरूमा मिल्छौँ, आवश्यक नपर्ने ठाउँ हामी एक्लै चुनाव लड्छौँ। कांग्रेससँग नमिल्न नि सकिन्छ, नमिल्न पनि सकिन्छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि विचार मिल्ने दलहरू संयुक्त चुनाव चिन्हसहित निर्वाचनमा जान सक्ने सम्भावना रहेको बताए। तर त्यो विषयमा अहिलेसम्म कुनै छलफल भने नभएको उनको भनाइ छ। विचार मिल्ने पार्टीहरूको बीचमा एउटा चुनाव चिन्ह हुन सक्छ। त्यो चाहिँ ऐनले नै हामीलाई दिएको छ नि त। पहिले नै ऐन बनाउँदाखेरि नै त्यो बारेमा हामीले छलफल गरेर ऐनमा त्यो प्रावधान राखेका छौँ। त्यही त्यो प्रावधानको दृष्टिले त्यो सम्भव हुन्छ। अब विचार मिल्ने पार्टीहरूको बीचमा पनि त्यो कुरा सम्भव हुन सक्छ, तर अहिलेसम्म त्यो बारेमा हाम्रो छलफल भएको छैन। माओवादी केन्द्रका नेता वर्षमान पुनको कुरा सुन्दा कांग्रेस र माओवादी केन्द्रबीच दूरी बढ्न थालेको अनुमान लगाउन सकिन्छ। कांग्रेस सचेतक मीन विश्वकर्मा भने गठबन्धनलाई अन्तिम रूप दिनुअघि धेरै किसिमका विचारहरू आउनलाई सामान्य मान्छन्। पुनले कांग्रेससँगको गठबन्धन भन्दा पनि वाम दलहरू एउटै निर्वाचन चिन्हसहित चुनावमा जाने तयारीमा रहेको बताइरहँदा मीन विश्वकर्मा भने त्यसले वाम लोकतान्त्रिक गठबन्धनमा फरक नपर्ने बताउँछन्। सहमतिमा पनि विमतिको
विकल्प रहिरहन्छ, विमतिमा पनि सहमतिको सम्भावना रहिरहन्छ। त्यसो भएको हुनाले हिजो हामी फरक फरक थियौँ, सहमतिको सम्भावना थियो। आज हामी एकै ठाउँ रहेको हुनाले विमतिको सम्भावना छैन भनेर भन्न मिल्दैन। अब काङ्ग्रेससँग दूरी बढेको भन्ने सवालमा चाहिँ त्यस्तो खालको परिस्थिति अहिले बनेको छैन। हामीले पनि गठबन्धन आवश्यक छ भन्यौँ, माओवादी केन्द्रले पनि गठबन्धन आवश्यक छ भन्यो र विगतमा गरेको गठबन्धनबाट हामीलाई उपलब्धि प्राप्त भएको छ भन्ने र परिणाम पनि र प्रतिवेदन पनि चाहिँ सन्तोषजनक आएको हुनाले अहिले यतातर्फ शङ्का गर्नुपर्ने, डराउनुपर्ने, चिन्ता गर्नुपर्ने अवस्था अहिलेको अवस्थामा छैन। नेपाली काङ्ग्रेस र एमालेलाई अलग राखी वाम दलहरूबीच तेस्रो ध्रुव निर्माण गर्ने तयारी यसअघि पनि नभएको होइन, तर स्थानीय निर्वाचनमा त्यस्तो पहल सफल भने हुन सकेन। यसपटकको प्रयास सफल भएमा सत्ता गठबन्धनभित्रका वाम दलहरू चुनावमा कति प्रभावी हुन्छन् त्यो त भविष्यले नै देखाउला, तर काङ्ग्रेससँग धेरै सिट माग्ने हैसियतमा भने उनीहरू अवश्य पुग्नेछन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेस र नेकपा एमाले यथास्थितिमा एमसीसी सम्झौता पारित गराउन खोजे पनि आफूहरूले रोकेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले एमसीसी सम्झौतालाई आर्थिक सम्झौता बाहेक अरू विषय अमान्य हुने गरी व्याख्यात्मक घोषणा मार्फत संसदबाट पारित गराउन आफूहरूले भूमिका खेलेको नेपालको दाबी छ। दुई पार्टीले मिलेर एमसीसी पारित गराउन खोजेको र त्यसमा एमाले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष विभिन्न शर्त राखेको नेपालले बताए। एमाले सभामुखलाई हटाउनु पर्ने, नेकपा एकीकृत समाजवादी पार्टीका 14 जना सांसदको पद खारेज गर्नुपर्ने र उक्त पार्टीको दर्ता खारेज गर्नुपर्ने, प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने लगायतका शर्त राखेको नेपालको दाबी छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेको शर्त अस्वीकार गरेर आफूहरूले भने जस्तो गरी व्याख्यात्मक घोषणामा सहमति जनाएको नेपालले बताए। एमसीसीलाई नेपालमा भित्र्याउने मात्रै होइन, आइपीएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईँलाई थाहा छ फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने। तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग स्वीकृति लिएर नेपाली सेनाले एसपीपी लागू गर्ने भने पत्र पठाउनु गलत भएको नेपालले बताए। एसपीपी सम्झौता स्वीकार नगर्ने विषयमा पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूहरूले नै मनाएको नेपालको दाबी छ। तर एसपीपी अस्वीकार गर्ने मन्त्री परिषदको निर्णय अमेरिकालाई नपठाइएकोमा नेपालले असन्तुष्टि जनाए। सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले देशका वामपन्थी पार्टीहरूले एकले अर्कालाई सिध्याउन र तमासा हेर्न तल्लीन रहेको टिप्पणी गरेका छन्। यस्तै अवस्था रहे कम्युनिस्ट तथा वामपन्थी आन्दोलन विसर्जनको दिशामा जाने उनले चेतावनी दिए। श्रेष्ठले वामपन्थी शक्ति बीच एकताका लागि आह्वान गरे। एकता सम्भव नभए कम्तीमा चुनावी तालमेल गर्नुपर्ने उनको भनाइ छ। सम्भव छ भने वैचारिक रूपले समीप भएका साथीहरूको पाछा पार्टी एकता गरौँ। रणनीतिक मुद्दाहरूमा समानता भएका शक्तिहरूसँग लेफ्ट सोशलिस्ट फ्रन्ट बनाऊ, वाम समाजवादी मोर्चा बनाऊ। नभए पनि चुनावमा तालमेल गरेर जाउँ। त्यसो भयो भने हामी सही दिशातिर थोरै भए पनि अगाडि बढ्न सक्छौँ। वामपन्थीहरूले समाजवादका कुरा गर्ने तर राष्ट्रिय स्वाधीनताका लागि खतरा बनेको साम्राज्यवादको नाइकेलाई हस्तक्षेप गर्न दिने गलत प्रवृत्ति रहेको उनले बताए। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा उनले एसपीपी कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकी सरकारलाई नपठाएको जानकारी सदनलाई गराउन निर्देशन दिएको 5 दिन पुग्दा पनि सरकारले कुनै जानकारी नगराएको भन्दै आपत्ति जनाएका हुन्। एसपीपी बारे संसद र संसदीय समितिको निर्देशनलाई सरकारले सुने पनि नसुने झै गरेको उनको भनाइ छ। उनले सदनको निर्देशन नमान्ने सरकार देशमा छ कि अन्त कतै छ भन्दै प्रश्न पनि गरे।
सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा, नेपाली जनताको सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन। सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वशक्ति गुमायो। त्यस्तै उनले भारतले सेनाका लागि ल्याएको नयाँ योजना अग्निपथ योजनामा गोर्खा सैनिक भर्ती गर्न नहुने र सरकारले यस विषयमा गम्भीरता देखाउनुपर्ने बताए। भक्तपुरको सल्लाघारीमा रुख ढलेर बस र स्कुटर किस्दा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। सडक किनारको रुखको जरा मकिएर रुख सडकमा पल्टिँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकाहरूको उपचारमा कुनै कसर बाँकी नराख्न गृह मन्त्रालयले निर्देशन दिएको छ। भक्तपुरको सल्लाघारीमा अपराह्न 12 बजेतिर सल्लाको रुख ढल्दा दुर्घटना भएको हो। प्रहरीका अनुसार एउटा बस र स्कुटरलाई ग्रिनल्यान्ड होटल नजिकै रुखले किचेको थियो। दुर्घटना भएसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना तत्काल उद्धारमा जुटेका थिए। रुख पल्टिएर अवरुद्ध बनेको सडक केही समयपछि सञ्चालनमा आएको थियो। रुखले किस्दा सल्लाघारीबाट दुधपाटीतर्फ जाँदै गरेको बा 2 ख 3584 नम्बरको बसका 14 जना र बा 61 प 3978 नम्बरको स्कुटरमा रहेको 1 जना गम्भीर घाइते भएका मध्ये 3 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। घाइतेहरूलाई तत्काल अस्पताल ल्याएर उपचार भइरहेको प्रहरीले जनाएको छ। 3 जनाको मृत्यु भइसकेको छ। 12 जना उपचाररत छन्। 12 जना मध्ये पनि यो युवा मोरा हस्पिटलबाट 7 जना भक्तपुर इन्टरनेसनल हस्पिटलमा रिफर भएको छ र त्यो मध्ये पनि 1 जना चाहिँ सिटी स्क्यान गरेर चाहिँ रिटर्न भइसकेको छ भने बाँकी 6 जनाको त्यहाँ उपचार भइराखेको अवस्था छ। लगातार भएको वर्षाको कारण माटो खुकुलो भई रुखको जरा मक्किएर दुर्घटना भएको हुन सक्ने बताइएको छ। त्यस क्षेत्रमा अन्य रुखहरू पनि पल्टिन सक्ने सम्भावना भएका कारण थप दुर्घटना हुन नदिन रुख व्यवस्थापन गरिने वडा अध्यक्ष श्यामकृष्ण खत्री बताउँछन्। जुन पुरानो रुख धेरै वर्ष अगाडि 100 वर्षभन्दा पहिलाको रुखहरू हो यो र त्यो रुखहरू बिस्तारै अब पुरानो हुँदै गएको कारणले गर्दाखेरि यो घटना घटेको हुनसक्छ र हिजो मात्र पनि एउटा रुख ढलिसकेपछि हिजो नै हामीले यहाँका सेनासँग, यहाँको चोङा गणेश विकास समितिसँग र यहाँ स्थानीय जनतासँग हामी जुन समन्वय गरेर हामीले चाहिँ यो पुरानो रुखलाई हटाउनु पर्ने निष्कर्ष निकालेर हामीले जुन वन विभागको हाकिमलाई पनि अहिले बोलाएर हामीले त्यो मार्केटिङ गराइराखेका छौँ। त्यो अनुसार त्यो जो रुखमा चाहिँ अब नम्बरिङ गर्ने कार्य भइरहेको छ। भोलि बिहानदेखि नै हामीले यो रुखलाई काट्ने प्रक्रियालाई अगाडि बढाउँछौँ। घटनास्थलमा भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा पनि पुगेकी थिइन्। अरूको सबै राम्रो उपचार भइरहेको छ। हामीले यो बाटो क्लियर गर्ने र अब यहाँका अरू जोखिमयुक्त रुखहरू छ भने चाहिँ हामीले मार्किङ गर्न लगाइसकेका छौँ। छिटोभन्दा छिटो यहाँका जोखिमयुक्त रुखहरू पनि हामी हटाउने प्रक्रियामा छौँ। पुराना ठूला रुखहरू कमजोर भूभागमा भएका कारण रुख पल्टिएको स्थानीय बासिन्दा बताउँछन्। सरोकारवाला निकायले त्यस क्षेत्रमा हुन सक्ने घटनाको अनुगमन गरी व्यवस्थापनमा कदम नचाल्दा रुख पल्टिएर मानवीय क्षति हुन पुगेको स्थानीयको आरोप छ। नेपालमा सरोकारवाला निकायले समयमै आवश्यक काम नगर्दा पनि यस्तो घटना दिन प्रतिदिन भइरहेका छन्। सम्बन्धित पक्षले यस्ता दुर्घटना हुन नदिन तदारुकताका साथ काम गर्न जरुरी छ। प्राइम एसडीका लागि क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। पाल्पा जिल्लाको रिम्दीकोट 2 लघुवामा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जना यात्रुको मृत्यु भएको छ। मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनामा परि 16 जना यात्रु घाइते भएकाले मृतकको संख्या बढ्न सक्ने देखिएको छ। तानसेन रिडी तमघास सडक खण्डको लघुवामा आइतबार बेलुकी 5 बजेतिर यात्रुवाहक बस दुर्घटना भएको हो। प्रहरी र स्थानीयले उद्धार गरिरहेको बताइएको छ। घटनास्थलमा पाल्पाको अर्गली र हार्थोकको प्रहरी चौकीबाट प्रहरीहरू पुगेका छन्। गुल्मीदेखि पाल्पा हुँदै भुटवलतर्फ जाँदै गरेको लु 1 ज 5952 नम्बरको बस लघुवा स्थित ढेकबाट तल खसेको स्थानीय बासिन्दाले बताएका छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका इन्सपेक्टर वीरदत्त पन्तका अनुसार दुर्घटनामा 3 महिला र 3 पुरुषको घटनास्थलमा नै मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका 16 जनाको उपचारका लागि तानसेन अस्पताल लगिएको पन्तले जानकारी दिए। दुर्घटनाको कारण अझैसम्म पनि खुल्न सकेको छैन।
राप्ती लोकमार्ग अन्तर्गत रुकुम पश्चिमको पेतेवाङ खोलामा पक्की मोटरेबल पुल नहुँदा स्थानीय सर्वसाधारण र यात्रुलाई शास्ति भएको छ। हरेक वर्ष वर्षा सुरु भएसँगै खोलाको बहाव बढेर बाढी आउने समस्याका कारण सर्वसाधारण र यात्रुलाई आवत जावतमा समस्या भएको हो। दाङ सल्यान हुँदै रुकुमसम्मको सडक सञ्जाल जोडिएको 2 दशक पुग्नै लाग्दा समेत पेतेबाङ खोलामा पक्की पुल निर्माणको काम अधुरै रहेको छ। यसबाट वर्षातको समय अवधिभर सानादेखि ठूला सवारी साधनलाई गन्तव्यमा पुग्न मुस्किल हुने गरेको छ। पेतेबाङ खोलामा 2 वर्ष अघिबाट पक्की पुल निर्माणको काम सुरु गरिए पनि हालसम्म एकवटा पिल्लर बाहेक अन्य काम पूरा हुन सकेको छैन। सडक डिभिजन कार्यालय चौरजहरियाले ठेकेदारको लापरवाहीका कारण पुल निर्माण हुन नसकेको जानकारी दिएको छ। पटक पटक ठेकेदार कम्पनीलाई ताकेता गरिए पनि निर्माण कार्य पूरा नभएको, पुलको काम यस वर्षको वर्षा सकिएपछि मात्रै सुरु हुने बताइएको छ। झापाको कचन कवल गाउँपालिका 5 पाठामारीका 3 जना किशोरी एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। पाठामारीको बल्ले गाउँ नजिकैको सुनकोशी चिया बगानमा रहेको बयरको रुखमा झुन्डिएको अवस्थामा पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना, पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 16 वर्षीय छोरी कल्पनाको शव आइतबार बिहान 7:30 बजे फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। तीनैजना किशोरीहरू चिया बगानमा श्रमिक थिए। आफैले काम गर्ने बगानमा उनीहरू झुन्डिएको अवस्थामा फेला परेका हुन्। पारिवारिक स्रोतका अनुसार तीनैजना शनिबार दिउँसो घुम्न भने घरबाट हिँडेका थिए। मृत भेटिएका 3 जना किशोरीको शव परीक्षणका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। प्रतिनिधि सभाबाट कारागार व्यवस्थापन विधेयक 2076 पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिबाट प्राप्त प्रतिवेदन सहित आएको उक्त विधेयक पारित गरियोस् भने गृहमन्त्री बालकृष्ण खाँडले सदनमा प्रस्ताव प्रस्तुत गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको दोस्रो बैठकमा ध्वनि मतका आधारमा विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गरे। सभाको पहिलो बैठकमा गणपूरक संख्या नपुगेपछि 15 मिनट स्थगित भई सञ्चालन भएको दोस्रो बैठकले विधेयक पारित गरेको हो। यसअघि विधेयक माथिको छलफलमा सांसदहरूले भाग लिएका थिए। उनीहरूले उठाएका प्रश्नको गृहमन्त्री बालकृष्ण खाँडले कारागारमा नरहेका जिल्लाहरूमा पनि कारागारको व्यवस्था गरिने बताए। शहरका मध्य भागमा रहेका पुराना कारागारहरूलाई स्थानान्तरण गरी फराकिलो र सुविधाजनक बनाइने। खास गरेर अहिले हाम्रो यो विधेयकले संविधानले गरेको व्यवस्था अनुसार नै कारागारको व्यवस्थापनमा सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा रहेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने, प्रदेशलाई पनि यसमा सहभागी गराउँदै लिएर जाने, त्यस्तै कैदी र थुनुवाहरूको पनि वर्गीकरण छ। सो अनुसार कैदीबन्दीको कारागारमा व्यवस्थापनका लागि अलग अलग व्यवस्थापन मिलाउनका लागि पनि कानुनी प्रबन्ध गर्नका लागि पनि यो ल्याइएको छ। कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको उक्त विधेयक सरकारले विक्रम सम्वत 2076 मङ्सिर 29 मा दर्ता गराएको थियो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। अर्थ मन्त्रालयले संसदीय विशेष छानबिन समितिले माग गरे बमोजिमको सीसीटीभी फुटेज नदिएपछि सिंहदरबार गेटदेखि नै सीसीटीभी फुटेज हेर्ने भएको छ। अर्थ मन्त्रालयले माग भए बमोजिमको फुटेज नदिएपछि समितिले सिंहदरबार प्रवेश गर्ने दक्षिण गेट र पश्चिम गेटको फुटेज माग गरी गृह मन्त्रालयलाई पत्र पठाएको छ। आफूसँग 13 दिनको फुटेज मात्रै संग्रहित रहेको बताएको अर्थ मन्त्रालयले जेठको फुटेज माग हुँदा असारको फुटेज दिएको थियो। समितिमा बयान दिएका मन्त्रालयका सबै अधिकारी तथा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले
बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिको प्रवेश नभएको बयान दिएका थिए। अर्थ मन्त्रालयले डिलिट भयो भनेको फुटेज रिकभरका लागि नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ, जसको रिपोर्ट 1-2 दिनभित्रै आउने बताइएको छ। प्रतिवेदन पेश गर्नका लागि 10 दिनको समय पाएको समितिले निर्धारित समय सकिएर थपिएको 7 दिनमा 3 दिन सकिसकेको छ, तर अहिले पनि प्रारम्भिक अध्ययनमै छ भनिन्छ। यसरी हेर्दा थपिएको समय सीमामा पनि समितिले प्रतिवेदन पेश गर्ने सम्भावना कम छ। कोरोना संक्रमणका कारण विगत 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। पछिल्लो 5 महिनामा एकै दिन 2 जनाको मृत्यु भएको पहिलो पटक हो। नेपालमा हालसम्म कोरोनाका कारण 11,956 जनाले ज्यान गुमाएका छन्। आज थप 3,047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थप 347 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2,360 पीसीआर परीक्षणका क्रममा 303 जना र 1,528 एन्टिजेन परीक्षणका क्रममा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 95 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,68,489 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 3,177 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ, जसमध्ये 3,035 जना होम आइसोलेसनमा र 142 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 22 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 169 जना सक्रिय संक्रमित भेटिएका छन्। त्यस्तै ललितपुरमा 35, कास्कीमा 27, मोरङमा 17 र भक्तपुरमा 12 जना संक्रमित भेटिएका छन्। मिनी अस्पतालका रूपमा रहेको भेन्टिलेटर सुविधा सहितका एम्बुलेन्स विकसित मुलुकमा प्रयोग भइरहेको छ, तर हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त्यस्तो सेवा प्राप्त सवारी साधन सञ्चालन होला? हामी धेरैलाई विश्वास लाग्न गाह्रै हुन्छ, तर अब भने यस्तो सुविधा सहितको एम्बुलेन्स नेपालमै सञ्चालनमा आउने भएका छन्। एक रिपोर्ट। नेपाल सरकारले नेपालमै पहिलो पटक भेन्टिलेटर सहितका उपकरण भएका एम्बुलेन्सहरू खरिद गरेको छ। यो एम्बुलेन्सले दुर्घटना स्थलमै पुगेर जुन बिरामीहरूको उद्धार तथा उपचार गर्नेछ, कसरी सञ्चालन गरिँदैछ त यी भेन्टिलेटर सहितका एम्बुलेन्सहरू? नेपालमा सामान्य खालको स्ट्रेचर र केही उपकरण भएका र मध्यम खालका बिरामीलाई ओसार पसार गर्न सक्ने एम्बुलेन्स चल्छन्। यही पनि भौगोलिक अवस्था, सडक जाम, सुविधा अभावले बिरामीको बीच बाटोमै मृत्यु हुने अवस्था सामना गरिरहनु परेको छ। अब भने अस्पतालमा मात्र प्राप्त हुने महत्त्वपूर्ण सेवा भेन्टिलेटर, बिरामी निगरानी मेसिन, सिरिन्ज पम्प, अल्ट्रासाउन्ड मेसिन लगायतका उपकरणको सुविधा सहितका एम्बुलेन्स नेपाल भित्रिएको छ। जटिल बिरामीलाई अस्पतालले उपचार गर्ने सेवा प्राप्त हुने सवारी साधन नेपालमै पहिलो पटक भित्रिएको हो। अब भइपरि आएको विपदमा ती गाडीले नेपालमा पनि सेवा दिनेछन्। चिकित्सक नआइपुग्दा पनि टेलिमेडिसिनको रूपमा चिकित्सकलाई जोडेर यी गाडीभित्रै बिरामीको उपचार र निगरानी समेत गर्न सक्ने सुविधा छ। विपद जोखिम न्यूनीकरण प्राधिकरणले उक्त गाडीलाई मिनी अस्पताल वा गुड्ने अस्पतालका रूपमा लिएको छ र विपदमा परेका व्यक्तिको ज्यान बचाउन सहयोग हुने र यस्तो प्रकारको गाडी नेपालमा पहिलो पटक भित्रिएको प्राधिकरणको दाबी छ। विशेष गरी चाहिँ एकैचोटि ठुला किसिमका घटनाहरू घटे भने एकैचोटि धेरै व्यक्तिलाई उपचार गर्नको निम्ति सहज बन्छ। त्यति मात्रै होइन, यो चाहिँ एक किसिमको मिनी अस्पतालकै रूपमा रहेको कारणले गर्दाखेरि अब तत्कालै उपचार नपाउने अवस्थाबाट वञ्चित रहनु पर्दैन नागरिकहरू। यदि त्यस्तो अवस्था जोखिम भएको ठाउँमा छ, त्यस्ता खालका मान्छेले एक ठाउँमा चाहिँ ल्याइएको छ, उद्धार गरेर ल्याइएको छ भने यो बस लिएर गयो अथवा यो एम्बुलेन्स लिएर गयो भने तिनै हामीले तत्कालै उनीहरूलाई प्राथमिक उपचार गर्ने, सँगसँगै चाहियो भने भेन्टिलेटरसम्मको उपयोग गर्न सक्ने गरिको हामीले उपचार गर्न सकिन्छ, अल्ट्रासाउन्डहरू गर्न सकिन्छ। त्यस कारणले तत्कालै उहाँहरूलाई उपचार गर्न सुरुवात गर्न पनि सकिन्छ। साथसाथै उहाँहरूलाई त्यहाँबाट चाहिँ त्यो एम्बुलेन्समा हालेर सुविधा सम्पन्न अस्पताल ल्याउँदासम्म पनि उपचार गर्दै गर्दै ल्याउन सक्ने भएको कारणले गर्दा यसले पनि पक्कै विपदको समयमा हुने मृत्यु दरलाई घटाउन सक्ने ठुलो भूमिका खेल्न सक्छ। यस्ता सुविधायुक्त 8 ठूला गाडी र 8 वटा ए क्लासका एम्बुलेन्स सञ्चालन र व्यवस्थापनका लागि सशस्त्र प्रहरी बलले जिम्मेवारी पाएको छ।
उक्त गाडीहरू हरेक प्रदेशमा एक-एकवटा र केन्द्रमा 1वटा रहने जनाइएको छ। गाडीभित्रै 6 जनालाई सुविधायुक्त शैय्यामा राखेर उपचार गर्न सकिनेछ भने केही बिरामीलाई अन्य कुर्सीमा समेत राखेर उपचार गर्न सकिने सुविधा छ। अहिले उक्त गाडी सशस्त्र प्रहरी बलको हेडक्वार्टरमा राखिएको छ। त्यहीबाट प्रत्येक प्रदेशमा एक-एकवटा पठाइने सशस्त्र प्रहरी बलले जनाएको छ। उपत्यकाबाट सञ्चालन हुने उक्त एम्बुलेन्समा 1 जना चिकित्सक सहित स्टाफ नर्स सहित अन्य जनशक्ति परिचालन हुनेछन्। अहिले उक्त टोलीलाई आवश्यक प्रशिक्षण दिएको छ र यी सुविधा सहितको एम्बुलेन्स छिट्टै सञ्चालनमा आउने सशस्त्र प्रहरी बलका प्रवक्ता विद्युत खड्काले बताए। अब इक्विपमेन्टहरू चाहिँ त्यसमा जडान गर्नुपर्ने हुन्छ अनि त्यो जडान गर्नलाई चाहिँ ट्रेनिङहरू दिनुपर्ने हुन्छ, त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यो अस्पतालमा हाम्रो एपिएफ अस्पतालको कर्मचारीहरूलाई डाक्टर साहब हुन्छ, त्यसमा चाहिँ स्टाफ नर्सहरू हुन्छ, अन्य कर्मचारीहरू हुन्छ, उनीहरूलाई चाहिँ तालिम दिएर अनि त्यो इक्विपमेन्टहरू चाहिँ जडान गरेर अनि बल्ल यो चाहिँ सञ्चालनमा आउँछ। त्यसको लागि चाहिँ अहिले चाहिँ अब यो हामीले वर्कआउट चाहिँ सबै भइसकेको छ। अब यो चाँडोभन्दा चाँडो यो चाहिँ उसमा आउँछ, अपरेटमा आउँछ। प्राकृतिक विपदको चुनौती सामना गरिरहेको नेपाल जस्तो मुलुकका लागि उक्त गाडीको प्रयोगले विपदमा परेका मानिसको अकाल मृत्युबाट जोगाउन मद्दत पुग्ने विश्वास गरिएको छ। कठिन भौगोलिक अवस्थाको कारणले भूकम्प, बाढी र पहिरो, डुबान, आगजनी जस्ता विपद बल्झिरहन्छन्। कोभिड-19 जस्ता महामारीको सम्भावना पनि उत्तिकै छ। सडक, हवाई र निर्माण सम्बन्धी ठूला दुर्घटना भइरहेको छ। त्यसैले जनताको जीवन रक्षाका लागि यस्ता गाडी सहयोगी हुने अपेक्षा गरिएको छ। कुनै पनि विपदजन्य घटना घट्यो अथवा सवारी दुर्घटना भयो र सो दुर्घटनामा परेर समयमै उपचार नपाएका व्यक्तिहरूले मृत्युवरण गरिरहनु पर्ने अवस्थामा यस्ता भेन्टिलेटर सहित उपकरण भएका एम्बुलेन्सले पक्कै पनि यसलाई सहयोग पुर्याउनेछ र यसलाई अझै बढावा दिनलाई नेपाल सरकारले ध्यान दिनुपर्ने आवश्यकता रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, काठमाडौँ। सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउने भनिए पनि कोरोना महामारीका कारण स्थगित गर्नु पर्यो। सरकारले अब भने 10 वर्षको अवधिलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका 73 बुँदे कार्य योजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासको योजना अघि सारेको छ। एक रिपोर्ट। सरकारले सन् 2023देखि 2033को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका लागि 73 बुँदे कार्य योजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि 2023देखि 2033को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने जनाएको हो। पर्यटकको नेपाल बसाइलाई थप सुरक्षित बनाउन क्राइसिस म्यानेजमेन्ट युनिट स्थापना गरी सञ्चालन गर्ने मन्त्रालयको योजनामा छ। हामीले यो 73 बुँदे एउटा कार्ययोजना अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, पर्यटन क्षेत्रको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउने छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँको बिचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ। त्यस्तै सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने, हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण खुला गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले गैर-आवासीय नेपाली संघको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने, सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने, नेपालको पदयात्रा तथा पर्वतारोहणलाई थप सुरक्षित बनाउन जीपीएस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याउने, अन्तर प्रादेशिक हवाई सेवा विस्तार गर्ने लगायतका योजना सार्वजनिक गरेको छ। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई न्यूनीकरणका लागि कार्य योजनाले महत्वपूर्ण भूमिका खेल्ने मन्त्री जीवनराम श्रेष्ठले बताए। मन्त्री श्रेष्ठले नेपालको वायु सेवालाई संसारको सबै सञ्जालमा पुर्याउनका लागि ईयूको कालो सूचीबाट हटाउनका लागि छलफल भइरहेको जानकारी दिए। र अब ईयूका कुराहरूमा अब चाहिँ नि यसो अध्ययन गर्दाखेरि ईयूकै कतिपय देशको चाहिँ नि
त्यो खालको सेपरेसनको अवस्थाहरू पनि रहेनछ। अब नेपाललाई किन धेरै प्रेसर गरिरहेछ त्यो पनि हामी बुझ्दैछौँ। त्यसैले यसमा जोस् नेपालको हवाई सञ्जाललाई संसारको बिचमा पुर्याउने कुरामा गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि मैले व्यक्तिगत रूपमा बोकेको छु। यी कुराहरूलाई अध्ययन गर्दै हामी कसरी निकास दिने भन्नेमा चाहिँ चाहन्छु। मन्त्रालयले सार्वजनिक गरेको योजनामा पर्यटन नीति 2065, हवाई नीति 2063, पर्यटन ऐन 2035 लगायतलाई संशोधन गर्ने उल्लेख छ भने काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण गर्ने पनि योजनामा उल्लेख गरिएको छ। यसअघि मन्त्रालयले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने भनेर उद्घाटन समेत गरेको थियो, तर कोरोना महामारीका कारण उक्त कार्यक्रम सफल हुन सकेको थिएन। प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न राष्ट्रिय तथा जनसरोकारका मुद्दामा सरकारको ध्यान आकर्षण गराएका छन्। आज बजेको प्रतिनिधि सभा बैठकमा बोल्दै एमाले सांसद लालबाबु पण्डितले प्रतिनिधि र प्रदेश सभाको निर्वाचन घोषणा गर्न किन ढिलो भएको भन्दै प्रश्न गरे। सांसद पण्डितले सत्ता गठबन्धन चुनाव नै नगराउने षड्यन्त्रमा लागेको आरोप समेत लगाए। गठबन्धन सरकारले निर्वाचनको मिति घोषणा गर्न किन ढिलाइ गरिरहेको छ? गठबन्धनको गाँठागुठी नमिलेर हो कि आशीर्वाद लिन गएको ठाउँबाट आशीर्वाद नपाएर हो कि या चुनाव नगराउने मनसायले गठबन्धन लामो समय टिकाउनको निम्ति हो कि जनता जान्न चाहन्छन्? मैले सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु। यस्तै सांसद विद्या भट्टराई, बिना कुमारी श्रेष्ठ तथा बिन्दा पाण्डेले शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका विषयमा सरकारको ध्यान आकर्षण हुन नसकेको गुनासो गरे। मौलिक हक अन्तर्गत रहेको शिक्षा र शिक्षा नीतिले स्पष्ट रूपमा समाविष्ट गरेको आधारभूत शिक्षाको एउटा तह बाल विकासको उचित व्यवस्थापन सरकारले हालसम्म पनि गर्न सकिरहेको छैन। 2078-79 बाल विकासमा कार्यरत सहयोगी कार्यकर्ताहरूको मासिक तलब न्यूनतम 15,000 सरकारले निर्धारण गरे पनि हालसम्म सो निर्धारण गरे अनुसार उहाँहरूले तलब प्राप्त गर्नुभएको छैन। नियुक्तिको समयमा 9 बजेदेखि 2 बजेसम्म काम गर्ने समय अवधि तोकिएको भए पनि उहाँहरूले विद्यालय र स्थानीय आवश्यकता अनुसार 9 देखि 5 बजेसम्म काम गर्नुपर्ने अनिवार्यता छ। गृहमन्त्रीको आफ्नै गृह जिल्ला रूपन्देहीको तिलोत्तमा नगरपालिका सिद्धार्थ राजमार्गको ड्राइभर टोल खण्डमा सडकको केन्द्रमा राखिएको बुद्ध मूर्ति तोडफोड गरिएकोमा अत्यन्तै दुखित हुँदै यस कार्यको घोर निन्दा र भर्त्सना गर्दछु। सो तिलोत्तमा नगर क्षेत्रमा पर्ने सिद्धार्थ राजमार्गमा राखिएको बुद्ध मूर्तिहरूमध्ये यसअघि पनि पटक पटक गरी 5वटा बुद्ध मूर्तिहरू तोडफोड गर्ने जस्ता घृणित कार्य भइसकेको छ। सभामुख महोदय, बुद्ध जन्मभूमि क्षेत्रमा यसरी पटक पटक बुद्ध मूर्ति तोडफोड गर्नु अत्यन्त आपत्तिजनक कार्य हो। बुद्ध जन्मेको देशमा यस्तो घृणित कार्य हुँदा पनि गृह प्रशासन के हेरिरहेको छ? हाम्रो शिक्षा प्रणाली दिनानुदिन व्यथितिग्रस्त हुँदै गएको छ। प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाउने भनिएको विश्वविद्यालयहरूमा कतै तालाबन्दी त कतै परीक्षा र प्रश्नपत्रहरू विवादमा मुछिएका समाचारहरू निरन्तर आइरहेका छन्। आजैको पत्रिकामा पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा समेत राम्रो ठानिएको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको मेडिसिन र इन्जिनियरिङ शिक्षा समेत धरापमा पर्दै गएको खबर यसले थप प्रश्न उठाएको छ। यसरी अस्तव्यस्त हुँदै गएको शिक्षा क्षेत्रको कसरी सुधार गर्न सकिन्छ भन्ने विषय सार्वभौम संसदमा छलफल हुनुपर्छ भन्ने दायित्वबोधका साथ हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको 3 हप्ता बढी भइसकेको छ। उक्त प्रस्तावमा सम्बन्धित मन्त्रीजीको गम्भीरतापूर्वक ध्यान जाओस् र यथाशीघ्र छलफल गर्ने व्यवस्था मिलाइयोस् भनेर सभामुख महोदय मार्फत माग गर्दछु। सांसदहरूले बजारमा महँगी अचाकली बढेको, बलात्कार, हत्या, हिंसाका घटना बढेको, विकासका नाममा भ्रष्टाचार हुन थालेको लगायतका विषय उठाउँदै सरकारलाई गम्भीर हुन आग्रह गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलहरूको स्वार्थका कारण मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको बताएका छन्। आइतबार काठमाडौँमा राप्रपा निकट नेपाल
प्राज्ञिक परिषदले आयोजना गरेको कार्यक्रममा लेङदेनले आफ्नो स्वार्थका लागि विभिन्न शक्ति राष्ट्रसँग मुलुकको हित विपरीतका सम्झौताहरू गरिरहेको भन्दै यसले मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको बताएका हुन्। उनले वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गराउने र करको दायरा हेरफेर गर्ने कामदेखि देशको हित र जनताको चाहना विपरीत एमसीसी र एसपीपी जस्ता देशलाई कमजोर पार्ने सम्झौता गरिएको तर्क गरे। देशलाई दुर्घटनाबाट बचाउन चाहनेहरू एक ठाउँमा आउनुपर्ने उनको भनाइ छ। लेङदेनले अहिलेको राजनैतिक प्रणाली र दलहरूबाट मुलुकमा राष्ट्रियता र शान्तिको कुनै सम्भावना नदेखिएको तर्क गरे। राप्रपाले भ्रष्ट निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तथा अभिभावकीय संस्थाको रूपमा राजाले मात्र मुलुकले स्थिरता प्राप्त गर्ने उनको भनाइ छ। वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनधिकृत मान्छेहरूको प्रवेश गराउने कुरा एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने यो समग्र परिस्थितिले के देखाउँछ भने कि कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्थाहरू देखिन थालेका छन्। लेङदेनले आफूहरूले अघि सारेको मुद्दा स्थापित गर्नका लागि सांसदको 2/3 बहुमत आवश्यक नपर्ने र निश्चित संख्याको शक्ति आर्जन गर्दा पुग्ने बताए। ठगी गरेको आरोपमा प्रहरीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको ब्लू स्काई कल सेन्टरमा छापा मारेर 7 सञ्चालक सहित 150 युवा युवतीलाई पक्राउ गरेको छ। सूचना प्रवाह गर्ने र नागरिकलाई सहज सूचनाको पहुँच दिने उद्देश्यले खुलेको कल सेन्टरबाट भारतीय नागरिकलाई विभिन्न प्रलोभनमा पारी ठगी गर्ने गरेको उजुरीका आधारमा प्रहरीले छापा मारेको जनाएको छ। तिलोत्तमा नगरपालिकाको वडा नम्बर 2 जानकी नगरमा 4 तलाको घरमा 3वटा फ्ल्याट भाडामा लिए 300 जति कम्प्युटर राखी त्यसैको माध्यमबाट सर्वसाधारणलाई मेसेज पठाई ट्र्यापमा पारेको प्रहरीको अनुसन्धानबाट भेटिएपछि कल सेन्टरमा काम गर्ने 150 कर्मचारीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चिनिया र भारतीय नागरिक समेतको लगानीमा खोलिएको उक्त ठगी कार्यालयबाट सर्वसाधारणको मोबाइलमा व्हाट्सएप र फेसबुकमा अश्लील मेसेज पठाउने तथा चिट्ठा पर्यो भन्दै ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानका क्रममा पाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले बताए। 150 जना भन्दा बढी महिला तथा पुरुष कर्मचारीलाई रोजगारी दिएर खुलेको सो कल सेन्टरमा अवैध काम हुने गरेको सूचनाका आधारमा छापा मारेको प्रहरीले पुष्टि गरे पनि अवैध कार्यको विषयमा प्रहरीले अझै केही खुलाएको छैन। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। मौद्रिक नीतिलाई पुँजी बजारले हरियो सूचकले स्वागत गरेको छ। आइतबार नेप्से सूचक 61.05 अङ्कले बढेर 2078.51 बिन्दुमा आइपुगेको छ। तेन कम्पनीको भाउ सर्किट लाग्ने गरी वृद्धि भएको छ। 2 अर्ब 73 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। सबै समूहमा हरियाली छाएको छ। आइतबार 219 कम्पनीको 64,32,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। नयाँ मौद्रिक नीति जारी भएपछि शेयर बजार आइतबार पहिलो पटक खुलेको हो। मौद्रिक नीति तुलनात्मक रूपमा शेयर बजार प्रति केही लचिलो देखिएको हो। अरू क्षेत्रका लागि निकै कसिलो नीति आएको भए पनि पुँजी बजारमा भने केही खुकुलो देखिएको छ। शेयर धितो कर्जामा 4.12 को सीमा लगाइएकोमा 4 लाई हटाइएको छ। यसैगरी कर्जा प्रवाह गर्दा लागू गरिएको 150% को जोखिम भार मध्ये 25 लाख रुपैयाँसम्मको कर्जामा जोखिम भार 100% झारिएको छ। विशेष गरी घर जग्गामा नीतिले कसेको छ। अरू क्षेत्रहरूमा पनि मौद्रिक नीति टाइट छ, तर पुँजी बजारमा थोरै लचक देखिएकाले लगानीकर्ताहरू उत्साहित बनेका छन्।
DHI इलेक्ट्रोनिक्स प्रणालीले नेपाली उपभोक्ताहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै 17 प्रकारका इलेक्ट्रोनिक्स सामान नेपाली बजारमा ल्याएको छ। DHI प्रणालीले बजारमा टेलिभिजन, राइस कुकर, वासिङ मेसिन, भ्याकुम क्लिनर लगायत 17 प्रकारका सामान उपभोक्ताको आवश्यकता अनुसार ल्याएको जनाएको छ। हरेक सामानहरूको मूल्य टिकाऊ, आम उपभोक्ताले चाहेको अनुरूप भएकाले DHI प्रणालीका सामान नेपाली उपभोक्ताले ढुक्कसँग प्रयोग गर्न सक्ने DHI इलेक्ट्रोनिक्स प्रणालीका प्रमुख कार्यकारी अधिकृत केशव कान्त पौडेलले बताए। अहिले हामीसँग 17 प्रकारका छन्। त्यसमा चाहिँ टेलिभिजन, रेफ्रिजरेटर, वासिङ मसिन, चेस्ट फ्रिजर, राइस कुकर लगायतका प्रडक्टहरू छन् जुन चाहिँ आम जनमानसले घरेआसी प्रयोजनका लागि प्रयोग गर्ने, सबैभन्दा बढी प्रयोग गर्ने सामानहरू मध्ये नै हुन्। DHI का हरेक सामानहरूको ग्यारेन्टी 1 वर्ष रहने र आगामी दिनहरूमा उपभोक्ताहरूको माग अनुसार नयाँ सामान उत्पादन गर्ने उनले जानकारी दिए। गरिमा विकास बैंकको मोबाइल बैंकिङ सेवा गुणस्तरीय भएसँगै मोबाइल बैंकिङको भर्जनमा अपडेट गरेर गरिमा डीजे बटुवा नाम दिएर मोबाइल बैंकिङ लन्च गरिएको छ। राजधानीमा आज आयोजित कार्यक्रमका बीच बैंकले यस्तो भर्जन लन्च गरेको हो। यसमा पहिलेको मोबाइल बैंकिङ भन्दा अझ प्रभावकारी भएको बैंकले जनाएको छ। यस प्रविधिमा मोबाइलबाट मात्र नभई ल्यापटप, डेस्कटप, कम्प्युटर लगायत विभिन्न विद्युतीय माध्यमबाट सेवा लिन सकिने बैंकले जनाएको छ। विकास बैंकले हामीले मोबाइल बैंकिङ एप्स प्रयोग गर्दै आएको छौँ विगतदेखि नै। त्यो हाम्रो मोबाइल बैंकिङ हाम्रो एकदम सफल मात्र पूर्ण रूपमा सफलता साथ सम्पन्न हुँदै आएको थियो र त्यही मोबाइल बैंकिङ भर्सनलाई हामीले अहिले एउटा अपग्रेड गरेर गरिमा डीजे बटुवा भन्ने नाम दिएर हामीले मोबाइल बैंकिङ हामीले लन्च गर्न लागेको हो र यसको अगाडिको मोबाइल बैंकिङ भन्दा यसमा केही फरक विशेषताहरू छन्। यस प्रविधिले इन्टरनेट बैंकिङ कम गर्नुका साथै ग्राहकहरूलाई सहज तरिकाले सेवा दिने उद्देश्यले नयाँ एप सुरु गरेको पनि बैंकले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले भारतमा आयोजना हुने लेजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। आगामी सेप्टेम्बर अक्टोबरमा हुने लिगका लागि सार्वजनिक पोस्टरमा लेजेन्ड्स लिग क्रिकेटले पारसको नाम पनि सार्वजनिक गरेको हो। उक्त पोस्टरमा पारस लगायत विश्वभरका 7 खेलाडीले लेजेन्ड्स लिग खेल्ने उल्लेख गरिएको छ। तर कुल खेलाडीको संख्या 110 जना रहेको छ। यसपटक पारस सहित 50 खेलाडी पक्का भइसकेको लेजेन्ड्स लिग क्रिकेटले जनाएको छ। विश्वभरका चर्चित पूर्व खेलाडीहरू सम्मिलित हुने यस प्रतियोगिताको पहिलो संस्करण ओमानमा आयोजना भएको थियो। वर्ल्ड जायन्ट एसिया लियोन्स र इन्डिया महाराजा गरी 3 टिमले प्रतिस्पर्धा गरेका थिए, जसको उपाधि वर्ल्ड जायन्टले जितेको थियो भने एसिया लियोन्स दोस्रो भएको थियो। भारतमा आयोजना हुने प्रतियोगिता आगामी सेप्टेम्बरदेखि अक्टोबरसम्म हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धन बीच आगामी चुनावमा तालमेलको मोडालिटीबारे अन्यल। समाजवादी केन्द्रका नाममा तेस्रो धारको गृह कार्य, कांग्रेसप्रति दबाव बढ्दो। भक्तपुरको सल्लाघारीमा बस र स्कुटरमाथि रुख ढल्दा 3 जनाको मृत्यु, 12 जना घाइते। पाल्पामा बस दुर्घटना हुँदा 6 जनाको मृत्यु, 16 जना घाइते। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु, 347 जना संक्रमित थपिए। देशभर सक्रिय संक्रमितको संख्या 3000 नाग्यो। स्वास्थ्य सावधानी अपनाउन अपिल। सन् 2023 देखि 2033 सम्मको दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने सरकारको तयारी। पर्यटकको नेपाल बसाई सुरक्षित बनाउन विशेष प्रबन्ध गरिने। मौद्रिक नीतिको शेयर बजारमा सकारात्मक प्रभाव, नेप्से 61 अङ्कले वृद्धि। मौद्रिक नीति पुँजी बजार प्रति लचक देखिएकाले लगानीकर्तामा उत्साह।
भारतको दिल्लीमा मङ्कीपक्सका नयाँ सङ्क्रमित भेटिए। हालसम्म विश्वका 75 देशमा 16,000 भन्दा धेरैमा सङ्क्रमण भएको WHO द्वारा जानकारी। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले भारतमा आयोजना हुने लेजेन्ड्स लिग क्रिकेट खेल्ने पक्का। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।